डडेलधुराको अमरगढी नगरपालिकाले सरसफाइमा प्रयोग हुने टिप्परलाई सब वाहनको रूपमा प्रयोग गरेर गरेको छ भने मेयरले अथवा उपमेयरले प्रयोग गर्दै आएको गाडीलाई एम्बुलेन्सको रूपमा प्रयोग गरेर बिरामीहरूलाई ओसार पसार गर्दै आइरहेको छ। नगरपालिकाभित्रका नागरिकहरूको निशुल्क स्वाब सङ्कलन गर्ने, कन्ट्याक्ट ट्रेसिङमा आएकाहरूको स्वाब सङ्कलन गर्ने काम गरेको छ भने 20 बेडको आइसोलेसन पनि निर्माण गरेको नगर प्रमुख विश्वेश्वर प्रसाद ओझाले बताउनु भएको छ। अहिले यो महामारीमा कोरोना भाइरसलाई नै पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको नगरपालिकाले, यसका साथै अहिले नगरपालिकाले 53 जना स्वास्थ्य कर्मीलाई परिचालन गरेको छ। स्वास्थ्य क्षेत्रमा यस वर्ष निकै ठुलो उपलब्धि भएको स्वास्थ्य शाखा प्रमुख गणेश विष्टले बताउनु भएको छ। 4 वटा ओडामा मात्रै स्वास्थ्य भवन रहेकोमा यस वर्ष 11 वटै ओडामा स्वास्थ्य भवन पनि निर्माण भइसकेको उहाँले बताउनु भएको छ। सङ्घीय सरकार मातहतमा रहेको डडेलधुरा अस्पताल पनि अमरगढी नगरपालिकामै भएको हुनाले 5 जना स्वास्थ्य कर्मीलाई डडेलधुरा अस्पतालमा सिफ्ट गरेको नगरपालिकाले बताएको छ भने सुदूरपश्चिमको मुख्य केन्द्रबिन्दु भएका कारणले कोरोना नियन्त्रणमा निकै चुनौती थपिएको पनि स्वास्थ्य शाखा प्रमुख विष्टले बताउनु भएको छ। अमरगढी नगरपालिकाका मेयर विश्वेश्वर ओझाले स्थानीय तहमा बजेट निर्माणमा समेत चुनौती आइरहेको बताउनु भएको छ। नगरपालिकाले कोरोना महामारीका बेला विभिन्न टोलहरूमा गएर टोल भेलाहरू गरी योजना निर्माणको कार्य थालनी नगरेको भए पनि छलफल जारी रहेको उहाँको भनाइ छ भने गत वर्षदेखि नै नगरपालिका र सिसी सुशासनको साझेदारीमा नगरभित्रका 11 वटै ओडाहरूमा सुझाव सङ्कलन भएको र सोही सुझावहरूको आधारमा योजना छनौटको प्रक्रिया हुने उहाँको भनाइ छ। गत वर्ष कोरोनाबाट प्रभावित भएका जनशक्तिहरूको व्यवस्थापन तथा रोजगारमा केन्द्रित योजना नगरपालिकाको रहेको नगर प्रमुख विश्वेश्वर प्रसाद ओझाले बताउनु भएको छ। नगर प्रमुख ओझाका अनुसार चालु आर्थिक वर्षमा भएका उपलब्धिहरू केही भौतिक निर्माणका काम भएको हुँदा नगरबाट टेन्डर प्रक्रिया मार्फत हुने योजनाको कामहरू जुन गतिमा हुनुपर्थ्यो त्यो गतिमा हुन नसकेको उहाँको भनाइ छ। 3 वटै सरकारको समन्वयमा स्वास्थ्य क्षेत्रलाई मजबुत बनाउनको लागि विभिन्न प्रयासहरू भइरहेको पनि उहाँले बताउनु भएको छ। नगरपालिकाले समयमै सूचना प्राप्त गरून् र प्रविधिसँग जोड्ने उद्देश्यले नगरपालिकामा सूचना प्रविधि केन्द्र समेत स्थापना गरेको उहाँले जानकारी दिनुभएको छ। कोरोना महामारीको विषम परिस्थितिमा देशभरिको शिक्षा क्षेत्र नै तहस नहस भइरहेका बेला शैक्षिक सत्रको करिब 3-4 महिना अगाडि नै विद्यालय सञ्चालनहरू बन्द गर्नुपर्ने अवस्था आउँदा अप्ठ्यारो भइरहेको छ। शिक्षा क्षेत्रमा काम गर्नु निकै नै अप्ठ्यारो भइरहेको नगरपालिकाका शिक्षा शाखा प्रमुख हेमन्त पन्तले बताउनु भएको छ। शिक्षामा करिब यस वर्ष 70% जति काम सम्पन्न भएको उहाँले जानकारी दिनुभएको छ। कृषिको हिसाबले अग्रस्थानमा रहेको अमरगढी नगरपालिकाले कृषकहरूको सहजताको लागि आलुको बिउमा 50% अनुदान दिएको छ भने भैँसी प्रवर्धन कार्यक्रम मार्फत 50 वटा भैँसी वितरण गरेको छ। कृषकहरूलाई विभिन्न बिउहरू पनि अनुदानमा दिएको कृषि शाखा प्रमुख रमेश भण्डारीले बताउनु भएको छ। विपन्न वर्ग रोजगार मार्फत विभिन्न कार्यक्रमहरू किसानहरूलाई गाई प्रवर्धन कार्यक्रम, भैँसी प्रवर्धन कार्यक्रम, आलु प्रवर्धन कार्यक्रमहरू मार्फत किसानहरूलाई सहुलियत गरिरहेको कृषि शाखा प्रमुख भण्डारीले बताउनु भएको छ। यो महामारीले गर्दा केही काम प्रभावित भए पनि कृषि क्षेत्रमा निकै राम्रो काम भइरहेको उहाँले जानकारी दिनुभएको छ। चालु आर्थिक वर्षमा विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरेर महिलाहरूलाई व्यवसायतिर उन्मुख गराउनको लागि विभिन्न महिलाहरूलाई सिपमूलक तालिमहरू प्रदान गरिरहेको नगरपालिकाले डल बनाउने तालिम, पोते बनाउने तालिम, ब्युटिसियन जस्ता विभिन्न तालिमहरू महिलाहरूलाई दिएर महिलाहरूलाई व्यवसाय बनाउनको लागि विभिन्न तालिमहरू प्रदान गरिरहेको नगर उपप्रमुख सङ्गीता भण्डारीले बताउनु भएको छ भने नगरपालिकामा विभिन्न सङ्घ संस्थाहरू लगायत विभिन्न युवा सञ्जालहरूले पनि कोरोना भाइरस रोकथाम तथा व्यवस्थापनको लागि विभिन्न प्रयासहरू गरिराखेको छ। जस्तो अमरगढी नगरपालिका 8-9 गठित श्रोता समूहहरूले पनि समुदायमा मास्क वितरण, सेनिटाइजर वितरण लगायत सरसफाइ सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गरिराखेको श्रोता समूहका संयोजकहरूले बताएका छन् भने नगरपालिकामा विभिन्न सङ्घ संस्थाहरूले पहिलो प्राथमिकता कोरोना भाइरसलाई नै राखेर विभिन्न प्रयासहरू गरिरहेको छ।